नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी क्लास 12 फिजिक्स अन्तर्गत वेभ भन्ने च्याप्टरको न्युटन्स फर्मुला एन्ड ल्याप्लास करेक्सनको बारेमा डिस्कसन गर्न गइराखेका छौँ। विशेष गरी न्युटन्स फर्मुलामा हामी द स्पिड अफ साउन्ड वेभ इन द ग्यासियस मिडियम भनेर हामी चाहिँ डिराइभ गर्ने गर्छौँ। सो त्यसैको बारेमा आज हामी छलफल गर्नेछौँ। सो सर पहिला चाहिँ हामी न्युटन्स फर्मुला पढ्न गइराखेका छौँ। न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड इन ग्यास। न्युटनको एज्युम्सन के थियो भन्दाखेरि न्युटन्स एज्युम द्याट व्हेन साउन्ड वेव्स प्रोपागेट थ्रु एयर और द ग्यास कम्प्रेसन एन्ड रेरिफ्याक्सन्स आर फर्मड। जब साउन्ड वेभ ग्यासबाट या एयरबाट प्रोपागेट हुन्छ यसमा कम्प्रेसन र रेरिफ्याक्सनहरू हुँदै यो चाहिँ साउन्डको प्रोपागेसन हुन्छ। त्यो हामीलाई थाहा छ किनभने साउन्ड वेभ भनेको एउटा लङ्गिट्युडिनल वेभ हो। लङ्गिट्युडिनल वेभमा कम्प्रेसन र रेरिफ्याक्सन्सहरू हुन्छ र उहाँको एज्युम्सन अनुसार उहाँले के आर्ग्यु गर्नुभएको थियो भने ही आर्ग्यु द्याट द प्रोसेस इन दिस रिजन इज सो स्लो द्याट हिट प्रोड्युस ड्युरिङ द कम्प्रेसन इज गिभन टु द सराउन्डिङ एयर व्हाइल हिट लस ड्युरिङ द रेरिफ्याक्सन इज गेन फ्रम द सराउन्डिङ ग्यास। भन्न खोजेको यो प्रोपागेसनको प्रोसेस असाध्यै स्लो हुन्छ जसले गर्दाखेरि कम्प्रेसनले जो उसले हिट प्रोड्युस गरेको हुन्छ। कम्प्रेसन भनेको तपाईँलाई थाहा छ कम्प्रेसनमा प्रेसर तपाईँहरूको बढ्ने भयो हैन। हिट प्रोड्युस ड्युरिङ द कम्प्रेसन इज गिभन टु द सराउन्डिङ एयरमा उसले लस्ट गरिदिन्छ र त्यसको साथसाथै रेरिफ्याक्सनमा जो उसले हिट लस गरेको हुन्छ त्यो चाहिँ उसले सराउन्डिङ ग्यासबाट प्राप्त गर्छ। जसको अर्थ हाम्रो सिस्टमको अर्थात् त्यो एयरको अथवा ग्यासको जुन टेम्परेचर छ त्यो टेम्परेचरमा फरक आउँदैन। भन्न खोजेको टेम्परेचर अफ द मिडियम रिमेन्स कन्स्टेन्ट। टेम्परेचर अफ द मिडियम कन्स्टेन्ट हुन जान्छ। अर्थात् हामीले चाहिँ यस्तो किसिमको प्रोसेसलाई तपाईँलाई थाहा होला, तपाईँले 11 क्लासमा पनि पढ्नु भएको छ। यस्तो किसिमको प्रोसेसलाई हामीले आइसोथर्मल प्रोसेस भन्छौँ। एकर्डिङ टु न्युटन साउन्ड वेभ प्रोपागेट थ्रु एन आइसोथर्मल प्रोसेस इन द ग्यास। किन भनेपछि तपाईँहरूको टेम्परेचर कन्स्टेन्ट छ। टेम्परेचर कन्स्टेन्ट हुनु भनेको आइसोथर्मल प्रोसेसलाई बुझाउँछ। अब हेर्नु होला, अब यदि आइसोथर्मल प्रोसेस हो भने हामीले यस्तो किसिमको एउटा इक्वेसन लेख्न सक्छौँ। तपाईँहरूलाई थाहा होला प्रेसर इन्टु भोल्युम इज इक्वल टु कन्स्टेन्ट, पिभी बराबर कन्स्टेन्ट। यसलाई हामीले इक्वेसन 1 भनेर सपोजिसन गऱ्यौँ जसमा पी भनेको प्रेसर हो र भी भनेको भोल्युम अफ द एयर हो। यसलाई तपाईँले दुवै साइडमा यदि तपाईँले डिफ्रेन्सिएसन गर्नुभयो भने, यसलाई तपाईँले डेरिभेटिभ गर्नुभयो भने यस्तो किसिमको होला। तपाईँले डेरिभेटिभको एउटा सूत्र पढ्नुभएको होला, u dv by dx प्लस v du by dx भन्ने तपाईँलाई फर्मुला थाहा होला। र त्यसै अनुसार p इन्टु dv प्लस v इन्टु dp इज इक्वल टु 0 भनेर आउने भयो। र यसबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि p इन्टु dv बराबर यसलाई हामीले राइट ह्यान्ड साइडतिर लग्यौँ भने माइनस v इन्टु dp आउला। यसबाट तपाईँहरूले चाहिँ p निकाल्नु पर्यो भने p इज इक्वल टु के होला त माइनस v dp अपनमा dv होला हैन। जसले गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भने dp लाई माथि राखेर यो v लाई तल लग्न सक्नुहुन्छ। dp डिभाइडेड बाई माइनस dv बाई v। यो भनेको dp भनेको प्रेसर, अर्थात् यसलाई हामीले स्ट्रेस जस्तो भन्न सक्छौँ। स्ट्रेस भनेको तपाईँहरूको फोर्स बाई एरियालाई हामी स्ट्रेस भनेर भन्छौँ। र चेन्ज इन भोल्युम बाई ओरिजिनल भोल्युम भनेको चाहिँ तपाईँहरूको भोल्युमेट्रिक स्ट्रेन भन्छ। यस्तोलाई तपाईँलाई थाहा होला स्ट्रेस डिभाइडेड बाई भोल्युमेट्रिक स्ट्रेन भनेको यसलाई चाहिँ हामीले बल्क मोडुलस अफ इलास्टिसिटी भन्छौँ। भन्नुको अर्थ यति क्वान्टिटी, यो क्वान्टिटीले केलाई जनाउने भयो त b लाई जनाउने भयो, जसमा b भनेको के हो त बल्क मोडुलस अफ इलास्टिसिटी हो। अर्थात् बल्क मोडुलस अफ इलास्टिसिटी केसँग बराबर हुँदो रहेछ त प्रेसरसँग बराबर हुँदो रहेछ भन्ने हामीले थाहा पायौँ। र हामीलाई के थाहा छ भन्नुहुन्छ भने भेलोसिटी अफ लङ्गिट्युडिनल वेभ, कुनै पनि लङ्गिट्युडिनल वेभको भेलोसिटी इन द ग्यासमा लङ्गिट्युडिनल वेभको भेलोसिटी यस किसिमको हुन्छ v इज इक्वल टु रुट अन्डर b बाई रो। यो एउटा स्ट्यान्डर्ड फर्मुलै हो भेलोसिटी अफ लङ्गिट्युडिनल वेभ इन द ग्यासमा र लिक्विडमा यो फर्मुला लाग्छ b बाई रो भन्ने। अब अहिलेको लागि चाहिँ हाम्रो b भनेको कति छ त प्रेसरको बराबर छ, त्यस कारणले b को ठाउँमा हामीले p राख्न सक्छौँ, p बाई रो हुने भयो। र v इज इक्वल टु p बाई रो जुन यो फर्मुला हामीले निकाल्यौँ
यही फर्मुलालाई हामी के भन्छौँ त न्युटन्स फर्मुला भन्छौँ। यो तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट क्वेशन हुन्छ 12 क्लासमा बारम्बार सोधिराख्ने क्वेशन हो। र अब तपाईहरुले चाहिँ मानौ एनटीपी मा अथवा नर्मल टेम्परेचर प्रेसरमा भेलोसिटीको भ्यालु कति होला भनेर फाइन्ड आउट गर्नुपर्ने भयो भने तपाईले के राख्न सक्नुहुन्छ एट एनटीपी प्रेसर इज इक्वल टु कति होला 760 mmHg। यसलाई तपाईहरुले यो mmHg अहिले त हाइटको फर्ममा दिएको छ, यसलाई न्युटन पर मिटर स्क्वायरमा तपाईले कन्भर्ट गर्नुभयो भने तपाईलाई थाहा छ p = h rho g भन्ने एउटा तपाईलाई फर्मुला थाहा छ, जसमा तपाईले मर्करीको डेन्सिटी 13600 राखेर अनि यसको हाइटलाई 0.76 मिटर राखेर अनि ग्रेभिटी एक्सिलरेसन ड्यू टु ग्रेभिटी राख्ने त्यसको भ्यालु राखेर तपाईहरु यति निकाल्न सक्नुहुन्छ। त्यो तपाईले 11th क्लासमा पनि निकालिसक्नु भएको छ। त्यसकारण मैले चाहिँ यहाँनिर डाइरेक्टली देखाइदिएको छु 1.01 × 10⁵ भनेर। र तपाईहरुलाई थाहा छ हामी चाहिँ भेलोसिटी एयरमा निकाल्न खोजिराखेका छौं, त्यसकारणले एयरको डेन्सिटी भनेको 1.293 किलोग्राम पर मिटर क्युब होला र तपाईलाई थाहा छ टेम्परेचर भनेको 273 केल्भिन होला। अब हेर्नु होला यो भेलोसिटी भनेको v = कति हुने भयो त v = √p/ρ। अब p भनेको कति त हाम्रो p भनेको यति छ 1.01 10⁵ डिभाइडेड बाइ डेन्सिटी रो भनेको चाहिँ 1.293, जसबाट तपाईले सल्भ गर्दाखेरि 280 मिटर पर सेकेन्ड आउने भयो। तर के भनेको छ भन्दा एक्सपेरिमेन्टली अर्थात तपाईहरुको एक्सपेरिमेन्टल रिजल्टलाई हेर्दाखेरि चाहिँ हामीले एनटीपी मा 332 मिटर पर सेकेन्ड हुन्छ साउन्डको स्पिड चाहिँ एयरमा 332 मिटर पर सेकेन्ड हुन्छ। यो भनेको त यो 280 भन्दा त धेरै ठुलो भयो नि, व्हिच इज भेरी ग्रेटर देन दिस भ्यालु। भनेको अर्थ हुन त यो न्युटन्सको फर्मुलालाई धेरै समयसम्म यही भ्यालु मानिदै आएको थियो र यसको न्युटनले निकालेको धेरै वर्षपछि मात्रै पछि ल्याप्लासले यसमा के करेक्सन गर्नुभयो, किनभने यो त 280 भनेको त एक्सपेरिमेन्टल भ्यालुसँग म्याच भएन नि त। एक्सपेरिमेन्टल भ्यालु भनेको त 332 र छ, यो भनेको त यो 280 भन्दा धेरै ठुलो भयो। त्यसकारणले यहाँ के करेक्सनको जरुरी छ भनेर पछि ल्याप्लासले करेक्सन गर्नुभयो। अब ल्याप्लासले गरेको करेक्सन के हो त भन्नुहुन्छ भने ल्याप्लासले 1816 मा न्युटनको फर्मुला न्युटनले जो एज्युम्सन गर्नुभएको थियो उहाँले एज्युम्सन के गर्नुभएको थियो भन्दा एउटा जब साउन्ड वेभ एयरबाट या ग्यासियस मिडियमबाट प्रोपागेट हुन्छ या पास हुन्छ त्यतिखेर टेम्परेचर अफ द सराउन्डिङ कन्स्टेन्ट हुन्छ अर्थात आइसोथर्मल प्रोसेस हुन्छ भनेर न्युटनले सपोज गर्नुभएको थियो। तर ल्याप्लासले के भन्नुभयो भने अकर्डिङ टु ल्याप्लास द प्रोसेस अफ कम्प्रेसन एन्ड रेरिफेक्सन आर सो र्यापिड अर्थात धेरै फास्ट प्रोसेस हो। यो कम्प्रेसन र रेरिफेक्सन धेरै फास्ट प्रोसेस हो, जस अनुसार चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने neither heat is transferred to the surrounding during the compression nor heat is taken from the surrounding during the rarefaction। भनेको कम्प्रेसन र कम्प्रेसनमा तपाईहरुको चाहिँ जुन कम्प्रेसनमा हिट प्रोड्युस हुने भयो त्यो हिट चाहिने न त उले यति फास्ट प्रोसेस हुन्छ कि कम्प्रेसन र रेरिफेक्सन यति फास्ट हुन्छ कि कम्प्रेसन र प्रोड्युस भएको जो हिट हुन्छ त्यो उले चाहिने न त सराउन्डिङमा फ्याक्ने टाइम हुन्छ न त उले रेरिफेक्सनमा लुज गरेको हिट बाहिरबाट सराउन्डिङबाट प्राप्त गर्न सक्छ। अर्थात यसलाई तपाईले सिम्पली के बुझ्न सक्नुहुन्छ भनेपछि जब साउन्ड वेभ एयरबाट ट्राभल गर्छ या ग्यासबाट ट्राभल गर्छ त्यतिखेर न त त्यसले चाहिँ त्यो सिस्टमले भनौं न त सराउन्डिङबाट हिट गेन गर्छ न त सराउन्डिङमा हिट लस गर्छ। यस्तो किसिमको प्रोसेसलाई तपाईलाई थाहा होला एडियाबेटिक प्रोसेस भनेर भन्ने गरिन्छ, किनभने नाइदर हिट गेन नर हिट लस भन्ने तपाईलाई थाहा छ। दस टेम्परेचर इन डिफरेन्ट रिजन इन नट सेम। अब त्यो हुनाले बरु हामीले यहाँ चाहिँ टेम्परेचर सेम रहन्छ भनेर भन्दा पनि हामीले चाहिँ के भन्नुपर्छ भने नाइदर हिट इन्टर्स नर हिट लस फ्रम द सिस्टम। र यस्तो किसिमको प्रोसेसलाई हामीले भन्छौं एडियाबेटिक प्रोसेस। त्यसो हो भने तपाईले यसलाई सरलीकृत रूपमा एक्जाममा लेख्नु पर्यो भने ल्याप्लासले के गर्नुभयो त करेक्सन भन्दाखेरि ल्याप्लास assume that when sound wave propagate through the air or the gas it does not neither gains the heat nor lost the heat, that is such process, that is the adiabatic process हैन। उहाँले कन्सिडर गरेको प्रोसेस के भयो त एडियाबेटिक प्रोसेस भयो, जस अनुसार अब हामीले एडियाबेटिक प्रोसेसको इक्वेसन युज गर्नु पर्यो भने एडियाबेटिक प्रोसेसको इक्वेसन p * v टु द पावर गामा, यो पावरमा गामा हो है, फेरि गामा इज इक्वल टु कन्स्टेन्ट जसमा गामा भनेको रेशियो अफ मोलार हिट क्यापासिटिज अफ द एयर हैन, cp/cv भनेर भन्छौं यसलाई। अब तपाईहरुले चाहिँ यसलाई पनि अघिको जस्तै डिफरेन्सिएसन गर्नुभयो भने डेरिभेटिभ गर्नुभयो भने के होला त u dv/dx + v du/dx को फर्मुला लगाउनु होला। पहिला मैले ल v का पावर गामालाई अगाडि राखे
p को डेरिभेटिभ dp भयो। त्यसपछि अब मैले चाहिँ v का पावर गामा को डेरिभेटिभ पावर रुल लगाएर गर्दाखेरि पहिला v का पावर गामा को डेरिभेटिभ भनेको गामा v का पावर गामा -1 किनभने तपाईहरुलाई x का पावर n को डेरिभेटिभ भनेको n x को पावर n -1 हुन्छ। त्यसकारणले यो के भने भयो त गामा v का पावर गामा -1 अनि p चाहिँ हाम्रो अहिलेको लागि कन्स्टेन्ट अगाडि अनि dv = 0 है। तपाईहरुले कुरो बुझ्नुभयो होला। यो तपाईहरुले डेरिभेटिभ निकाल्न एकचोटी नत्र म्याथको यसो डेरिभेटिभको कन्सेप्ट लगाएर पनि गर्नु होला। यसमा हामीले dp/dx भनेर लेख्ने चलन छैन। यसमा तपाईहरुले आफूले बुझ्नलाई त dp/dx भनेरै लेख्दा पनि तपाईहरुले बुझ्दा भयो, तर के एज्युम्सन गर्नु होला भने त्यो dx लाई उतापट्टि 0 तिर पठाएर 0 गरेको भनेर बुझ्नु होला। र अब हामीले डिभाइडिङ गर्दियौ दुवै साइडमा v टु द पावरमा गामा -1 v का पावरमा गामा -1 ले हामीले डिभाइड गर्दाखेरि के आउला त हेर्नु होला त यो v का पावरमा गामा कट्छ, तर अपनमा v का पावर -1 बच्छ नि त्यसलाई माथितिर लग्यो भनेपछि v मात्रै बाँकी रहला v * dp प्लस त्यसपछि हेर्नु होला त v का पावर गामा -1 यहाँबाट त यो टर्ममा त काटिन्छ ठ्याक्कै के बाँकी रहन्छ त p * गामा * dv = 0 आयो, जसले गर्दा v * dp प्लस p * गामा * dv बराबर 0। र यसलाई हामी के लेख्न सक्छौं भन्नुहुन्छ भने गामा * p बराबर यसमा हेर्नु होला त यसलाई मैले राइट ह्यान्ड साइड तिर पठाए v * dp लाई राइट ह्यान्ड साइड तिर लग्दाखेरि -v * dp भयो र यो dv लाई चाहिँ तलतिर मैले लगे र यसबाट के आउने भयो त तपाईहरुको भन्दा यो dp छदै छ हैन, अनि यो -dv/ यो v लाई तलतिर लग्नु होला -dv/v र योलाई हामीले के भन्छौं त हामीले न्यूटन्समा पनि पढ्यौ नि। यसलाई चाहिँ dp भनेको अर्थात यसलाई हामीले स्ट्रेस मान्न सक्छौं, dv/v भनेको चेन्ज इन भोल्युम बाइ ओरिजिनल भोल्युम जसलाई हामी भोल्युमेट्रिक स्ट्रेन भन्न सक्छौं, र यो रेशियोलाई हामीले भन्छौं बल्क मोडुलस। र बल्क मोडुलस कसँग बराबर हुने भयो त भन्दा गामा * p सँग बराबर हुने भयो। बल्क मोडुलस = गामा * p। गामा भनेको चाहिँ हाम्रो मोलार हिट क्यापासिटीहरुको रेशियो हो भनेर हामीले बुझेका छौं। अब हेर्नु होला, अब हामीलाई के थाहा छ भन्नुहुन्छ भने हामीलाई भेलोसिटी अफ साउन्ड इन एयर अथवा ग्यास भनेको √v/ρ हो कि हैन। त्यसकारणले v भनेको त हामीले अहिले के निकाल्यौ त v भनेको तपाईहरुको चाहिँ हेर्नु होला यहाँ v भनेको त गामा * p हुँदो रहेछ भनेपछि v को ठाउँमा हामीले गामा * p डिभाइडेड बाइ ρ गर्यौं। अब तपाईहरुको एयरमा चाहिँ सामान्यतया हामीले गामा को भ्यालु चाहिँ 1.4 लिन्छौं र एनटीपी मा त तपाईहरुलाई थाहा छ प्रेसर भनेको अघि नै हामीले लेखिसकेका छौं 760 mmHg, जसलाई हामी 1.01 * 10⁵ पनि लेख्न सक्छौं। अपनमा ρ भनेको डेन्सिटी भनेको एयरको डेन्सिटी 1.293 हुने भयो र यसलाई हामीले डिभाइड गर्यौं भने यो आउँछ 331.2 मिटर पर सेकेन्ड। र यो भ्यालु भनेको एक्सपेरिमेन्टल भ्यालुको एकदमै नजिक छ, किनभने एक्सपेरिमेन्टल भ्यालु चाहिँ तपाईहरुको 332 मिटर पर सेकेन्ड मानिन्छ र 331.2 भनेको लगभग धेरै क्लोज भयो। र हामी के भन्न सक्छौं भने यस त्यसकारणले ल्याप्लास फर्मुलाले चाहिँ एक्युरेट भ्यालु दिदो रहेछ र यसलाई चाहिँ हामीले एक्युरेट भ्यालु भनेर लिन्छौं भनेर भनौं। र तपाईहरुले एक्जाममा यति कुरा लेख्नु पर्ला है त, न्यूटन्स फर्मुला र ल्याप्लास करेक्सन। तपाईहरुले ओल्ड इज गोल्ड हेर्न सक्नुहुन्छ, पुरानो आएको क्वेशनहरु हेर्दाखेरि तपाईहरुको धेरै मात्रामा सोध्ने क्वेशन हो। ओके, सो थ्यांक यू भेरी मच अहिलेसम्म यो मेरो भिडियोलाई हेर्दिनु भएकोमा। र तपाईहरुले यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। अरु तपाईहरुको केही पनि फिडब्याक छ भने फिडब्याक दिनु होला। थ्यांक यू भेरी मच।